नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की, समाचार सुरु गरौँ मुख्य खबरबाट। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300 जन्म जयन्ती सुनसरीको इटहरीमा पनि मनाइयो। नेपाल एकीकरण दिवस तथा पृथ्वी जयन्ती समारोहको आयोजना गरी मनाइयो। यस वर्षको कन्काई माई मेला नलाग्ने। सोमबार दिउँसो कन्काई नगरपालिकामा बसेको कन्काई नगरपालिका र शिव शताक्षी नगरपालिकाको संयुक्त बैठकले माई मेला नलगाउने निर्णय। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेकाले हाल प्रदेश 1 र 2 लगायत क्षेत्रमा बदली। सुदूरपश्चिम कर्णाली तथा प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, एकजनाको मृत्यु। र सरस्वती बाल आश्रममा आश्रित 4 जनालाई आश्रमले सोमबार एक कार्यक्रम गरी बिदाई। अब खबर विस्तारमा। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300 जन्म जयन्ती सुनसरीको इटहरीमा पनि नेपाल एकीकरण दिवस तथा पृथ्वी जयन्ती समारोहको आयोजना गरी मनाइएको छ। नेपाल एकीकरणको ऐतिहासिक पाटोको स्मरण गर्दै विक्रम सम्बत 2069 सालदेखि हरेक वर्ष इटहरीमा पौष 27 गते नेपाल एकीकरण दिवस तथा पृथ्वी जयन्ती मनाउँदै आए बमोजिम यस वर्ष पनि औपचारिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। सन्त बहादुर डुम्जनको संयोजकत्वमा नेपाल एकीकरण तथा 300 पृथ्वी जयन्ती समारोह गठन गरी राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई स्मरण गरिएको छ। समारोह संयोजक डुम्जनको अध्यक्षतामा तथा प्राध्यापक डाक्टर राजाराम सुवेदीको प्रमुख वक्ताका रूपमा आयोजना गरिएको कार्यक्रममा प्रमुख वक्ता सुवेदी लगायतले नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको भूमिकाको विषयमा चर्चा गरेका थिए। कार्यक्रमका वक्ताहरूले नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाह नेपालीले बिर्सन नहुने राष्ट्रिय विभूति रहेकोमा समेत जोड दिएका थिए। कार्यक्रममा प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल, डाक्टर हरिप्रसाद दाहाल, आयोजक समितिका सचिव प्रदीप रेग्मी लगायतले ससाना राज्यका रूपमा विभाजित राज्यहरूलाई एकीकृत गरी पृथ्वीनारायण शाहले नेपाल निर्माण गरेको ऐतिहासिक पाटो भुल्न नहुने भन्दै पृथ्वीनारायण शाहको नेपाल निर्माणमा योगदानको चर्चा गरेका थिए। सो कार्यक्रममा पृथ्वीनारायण शाहको प्रतीकका रूपमा सूर्यमणि निरौलाले भूमिका निभाएका थिए भने नेपाल एकीकरणमा पृथ्वीनारायण शाह विषय वक्तृत्व कला प्रतियोगितामा कलेजतर्फ प्रथम हुने कस्तुरी कलेजकी छात्रा सन्निमा लिम्बू, दोस्रो हुने नमुना कलेजका छात्र सुजित सापकोटा र तेस्रो हुने सिभी कलेजकी छात्रा अनुराधा चौधरीलाई नगदसहित पुरस्कृत गरिएको छ। त्यस्तै सो विषयको वक्तृत्व कलामा अन्तर्गत विद्यालय तहमा प्रथम हुने ज्योति माविकी अदिति दाहाल, दोस्रो हुने गोकियो इन्टरनेसनल स्कुलका आयुष आचार्य र खनार सनसाइन बोर्डिङ स्कुलकी सरस्वती ढकाललाई समेत नगदसहित पुरस्कृत गरिएको छ। साथै पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा मालार्पण गरेका छन्। मङ्गलबार दिउँसो समर्थकहरूसहित सिंहदरबारको मूल गेट अगाडि पुगेका उनले पृथ्वीनारायणको शालिगमा मालार्पण गरेका हुन्। यस वर्षको कन्काई माई मेला नलाग्ने भएको छ। सोमबार दिउँसो कन्काई नगरपालिकामा बसेको कन्काई नगरपालिका र शिव शताक्षी नगरपालिकाको संयुक्त बैठकले माई मेला नलगाउने निर्णय गरेको हो। बढ्दो कोरोना संक्रमणका कारण देखाउँदै कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMC-ले सार्वजनिक स्थलमा 25 जनाभन्दा बढी भेला हुने कार्यक्रममा रोक लगाउन गृह प्रशासनलाई सिफारिस गरेपछि माई मेला स्थगित गरिएको हो। CCMC-को निर्णयलाई आधार मानेर बढ्दो कोरोना संक्रमणका कारण माई मेला नलगाउने निर्णय गरिएको बैठकमा सहभागी इलाका प्रहरी कार्यालय बिर्तामोडका DSP सन्तोष आचार्यले बताउनुभयो। बैठकमा कन्काई नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, शिव शताक्षी नगरपालिकाका नगर प्रमुख, उपप्रमुख लगायतको सहभागिता रहेको थियो। कन्काई नदीको पूर्वपट्टि कन्काई नगरपालिका र पश्चिमपट्टि शिव शताक्षी नगरपालिकाले मेला लगाउने गरेका छन्। शिव शताक्षी नगरपालिकाले मेला ठेक्का लगाउनका लागि सम्झौता गर्न लागेको थियो भने कन्काई नगरपालिकाको मेला ठेक्का लाग्न बाँकी रहेको जनाइएको छ। देशमा पश्चिमी वायु
न्यून चापीय प्रणालीको प्रभाव रहेकाले हाल प्रदेश एक र दुई लगायत क्षेत्रमा बदली भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो देशभर आंशिक बदली रहेको छ। सुदूरपश्चिम कर्णाली तथा प्रदेश एकका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। ती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति प्रदेश एक बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। बुधबार प्रदेश एक दुई बागमती गण्डकी र लुम्बिनीका थोरै स्थानमा हल्का वर्षाको सम्भावना छ। प्रदेश एक बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात हुनेछ। हिमपात र वर्षाका कारण हुने चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा 2,444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा सो संख्यामा कोरोना संक्रमित थपिएको बताइएको छ। पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको छ भने 313 जना कोरोनाबाट मुक्त भएका छन्। मङ्गलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 933,894 पुगेको छ। योसँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,607 पुगेको छ भने 814,798 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 9,522 जना रहेका छन्। जसमध्ये 8,867 जना होम आइसोलेसनमा रहेका छन् भने 655 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 93 जना आइसियू र 19 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 40 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11-20 वर्ष उमेर समूहका 175 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पिसिआर गर्दा 463 जना गरी 2,444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। कोशी गाउँपालिका वडा नम्बर 7 स्थित हरिपुरमा 7 वर्ष अघि नै सम्पन्न भएको खानेपानी आयोजना सञ्चालनमा नआउँदै जीर्ण अवस्थामा पुगेको छ। 2071 सालमा सुनसरीको तत्कालीन हरिपुर र श्रीपुर गाविसका जनतालाई सेवा दिने उद्देश्यले 2 करोड लागतमा बनाइएको खानेपानी आयोजना सञ्चालनमा नआएपछि खानेपानी आयोजनाका सामग्री जीर्ण बनेको स्थानीय एकता युवा सञ्जाल क्लबका अध्यक्ष रोशन ठाकुरले जानकारी दिए। 2065 सालको बाढी पश्चात स्थानीयलाई स्वच्छ पानी उपलब्ध गराउन निर्माण गरिएको आयोजनाका सामानहरू जीर्ण अवस्थामा पुगेका छन्। खानेपानी आयोजना प्रयोगमा नआउँदै जीर्ण अवस्थामा पुगेको सम्बन्धित निकाय जानकार भए पनि सञ्चालनमा ल्याउन तदारुकता नदेखिएको स्थानीयको गुनासो छ। अर्का स्थानीय राहुल झाले 2066 सालमा निर्माण सुरु भई 2070 सालमा निर्माण कार्य सकिए पनि हरिपुर क्षेत्रका जनता अझै स्वच्छ पानी पिउनबाट वञ्चित भएको गुनासो गरेका छन्। कोशी गाउँपालिका क्षेत्रमा बनाइएका खानेपानी आयोजनाहरूमध्ये भान्टाबारीको खानेपानी आयोजना सञ्चालनमा छ भने हरिपुर र लौकहीको खानेपानी आयोजना अझै जीर्ण अवस्थामा रहेको पाइएको छ। खानेपानी आयोजना सञ्चालन नहुँदा यस क्षेत्रका बासिन्दा स्वच्छ पिउने पानीबाट वञ्चित रहेका छन्। हरिपुरमा निर्माण गरिएको खानेपानी आयोजना अझैसम्म सञ्चालनमा नआएपछि पटक पटक स्थानीय जनप्रतिनिधिलाई ध्यान आकर्षण गराउँदा समेत कुनै सुनवाई नभएको ठाकुरले गुनासो गरेका छन्। खानेपानी आयोजनाको भवनदेखि जडान गरिएका पाइप ट्रान्सफर्मर जीर्ण बनेको बताइएको छ। खानेपानी आयोजनाका पुराना सबै औजार जीर्ण भएकाले नयाँ जडान गर्नुपर्ने देखिएको कोशी गाउँपालिका 7 का वडाध्यक्ष रामचन्द्र महतोले बताएका छन्। स्थानीय उपभोक्ता समितिले सञ्चालनमा ल्याउन नसकेपछि नेपाल खानेपानी संस्थान विराटनगरलाई सञ्चालन गर्न दिने तयारी भएको उनको भनाइ छ। यता नेपाल खानेपानी संस्थान विराटनगरका प्रमुख शैलेन्द्र कुमार शाहले जीर्ण अवस्थामा देखिएको खानेपानी आयोजना पुनः सञ्चालनमा ल्याउन मन्त्रालयले गठन गरेको समितिले प्रतिवेदन बुझाउन बाँकी रहेकाले काम अघि नबढेको जानकारी दिएका छन्। प्रतिवेदन स्वीकृत भएपछि मात्र काम अगाडि बढ्ने उनको भनाइ छ।
सरस्वती बाल आश्रममा आश्रित चारजनालाई आश्रमले सोमबार एक कार्यक्रम गरी विदाई गरेको छ। प्रदेश एकका सभामुख प्रदीप कुमार भण्डारीले विदाई भएकाहरूलाई फूलमाला सहितले विदा गर्नुभयो। 18 वर्षीय विशाल राई, 19 वर्षीय अनिता परियार, 21 वर्षीय राम परियार र 22 वर्षीय युनिल घिमिरेलाई विदाई गरिएको हो। आश्रमको नियमअनुसार बालिक उमेर पुगिसकेपछि विदाई गर्ने गरिएको छ। उनीहरूलाई जनही 1,50,000 रुपियाँ टोकन मनी, 3 महिनाको लागि कोठा भाडा, कोठाका लागि आवश्यक फर्निचर र खाद्यान्न समेत आश्रमका अध्यक्ष दानबहादुर राईबाट प्रदान गरिएको थियो। संस्थापक कृष्ण शाहीले 2048 सालमा स्थापना गरी सञ्चालन हुँदै आएको आश्रममा हाल 47 जना बालबालिका रहेका छन्। हालसम्म 47 जना बालबालिकाहरू उच्च शिक्षा हासिल गरी समाजमा स्थापित भएको आश्रमका प्रबन्धक पूर्ण प्रसाद फुयालले बताउनु भयो। आश्रमकी पूर्व अध्यक्ष नैनकला नेपालले आश्रमलाई सुविधा सम्पन्न बनाउन भौतिक विकासका लागि सभामुखलाई सहयोग गर्न अनुरोध गर्नुभयो। सभामुख भण्डारीले बालबालिकालाई उज्जवल भविष्यका लागि शुभकामना प्रदान गर्नुभयो। कार्यक्रममा सल्लाहकार सरला कायस्थ तथा हरिबहादुर शाहीले आश्रमको विषयमा जानकारी गराउनु भएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300 जन्म जयन्ती सुनसरीको इटहरीमा पनि मनाइयो। नेपाल एकीकरण दिवस तथा पृथ्वी जयन्ती समारोहको आयोजना गरी मनाइयो। यस वर्षको कन्काई माई मेला नलाग्ने। सोमबार दिउँसो कन्काई नगरपालिकामा बसेको कन्काई नगरपालिका र शिवशताक्षी नगरपालिकाको संयुक्त बैठकले माई मेला नलगाउने निर्णय। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेकाले हाल प्रदेश 1 र 2 लगायत क्षेत्रमा बदली। सुदूरपश्चिम कर्णाली तथा प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। पछिल्लो 24 घण्टामा 2,444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 1 जनाको मृत्यु। र सरस्वती बाल आश्रममा आश्रित 4 जनालाई आश्रमले सोमबार एक कार्यक्रम गरी बिदाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।